विचार गरौँ, तपाईँ मैले कुराकानी गरिसकेँ तपाईँ हुनुहुन्थेन, अब तपाईँहरूको मुद्दा जो उठाउनु भएको छ त्यसपछि घुम्ने ध्याना गर्नुभएको, त्यसलाई सम्बोधन गर्ने तात्कालिक स्टेप र दीर्घकालीन ढङ्गले के गर्ने भन्ने बारेमा छलफल राखेकै छु। त्यसैले अब तपाईँहरू मन्त्रालय भएर मन्त्रालयबाट चाहिँ एउटा गर्नु तपाईँहरू, हामी चाहिँ त्यसको निम्ति समाधान गरी हाम्रै एजेन्डा हो। तपाईँहरूले थपभन्दा गोल दिनु भएको छ, तपाईँहरूले गम्भीर प्रश्न गराउनु, त्यसलाई समाधान गर्न हामी अगाडि बढिन्छु। अरू मन्त्रालयको जो सम्बन्धित मन्त्रालयको पनि यही हो स्पिरिट, होइन कदम चालिहालिन्छ, तर अरू मन्त्रालयलाई पनि सम्हालेर गर्नुपर्ने कुरा त्रिवन समाजसँग कुरा गरिन्छ। तर मुख्य कुरा के भने तपाईँहरूको एजेन्डा हाम्रो आफ्नै एजेन्डा पनि भएको र तपाईँहरूले चाहिँ सरकारलाई घोच्याएर हामीलाई चाहिँ बल नै प्रदान गर्नुभएको छ, त्यस कारणले यसलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। मुख्य कुरा यही हो, अरू चाहिँ लिखित रूपमा मन्त्रालय जानु म भनिसकेका छु, तपाईँहरू पनि बसेर है सहकारीका बचतकर्ताहरूको समस्या भइराखेको कुरा विभिन्न सहकारीका बचतकर्ता जो पीडित हुनुहुन्छ उहाँहरूले सरकारलाई जानकारी गराउनु भएको छ, त्यसैले यो बारेमा हामीलाई जानकारी छ र सरकारले यस सम्बन्धी समस्या समाधान गर्नु एउटा समिति पनि बनाएको छ। एउटा कुरा एउटा मात्रै सहकारीको निम्ति होइन, विभिन्न प्रकारको सहकारी भन्दा पनि बचतकर्ताहरू मैले सहकारीको बचतकर्ता त पछिमै भने नि तपाईँले सुन्नुभयो नै क्या, सहकारीको बचतकर्ताहरू पीडित भएका उनीहरूको समस्या कसरी समाधान गर्ने भनेर सरकारले एउटा समिति पनि समिति पनि रिपोर्ट दिएला होइन। त्यस पछाडि नेपाली जनता जो विभिन्न ढङ्गले काम गरेर त्यहाँ आफूले बचत गरेका छ उनीहरूको बचत होइन बारेमा कसरी रक्षा गर्ने होइन भन्ने बारेमा सरकारको निर्णय छ। सरकारले यस सम्बन्धमा एउटा समिति पनि बनाएको छ, त्यो समिति पनि रिपोर्ट दिन्छ अनि आवश्यकता पर्दाखेरि छुट्टा छुट्टै पनि तपाईँहरू बचतकर्ताहरूको जो माथि अन्याय भएको छ हामी अब यो विभिन्न ढङ्गले उधुरी पनि परेका छन्, त्यो उधुरीमाथि हामी आवश्यकता अनुसार छुट्टा छुट्टै छानबिन पनि गर्दैछौँ र समग्रमा पनि सहकारीका बचतकर्ताहरूमाथि न्याय कसरी हुन्छ त्यो बारेमा पनि सरकारले आवश्यक भएको छ।